आर्थिक वर्ष 52-53मा प्रारम्भ भएको यो सडक अहिलेसम्म ट्याग खोल्नेसम्म काम भएको छ, तर रुई भ्यालीको अध खोलाले गर्दा दुवैतर्फको वारपार गर्न पाएको छैनन्। त्यसकारण उक्त सडक र पुलको लागि आवश्यक बजेटको विनियोजन होस् भने सरकारसँग सभामुख महोदय मार्फत माग गर्न चाहन्छु। त्यस्तै आँखु खोलाको खरेको पुल र झारलाङ पहिरोको पुलको ठेकेदार आयोजनालाई अलपत्र पारी बेपत्ता भएको छन्। तिनीहरूलाई तुरुन्त चाहिँ सरकारले कारबाही गरोस् र योजना सम्पन्न गरोस् भन्ने माग गर्दछु। त्यस्तै सभामुख महोदय, किमताङ फेदी पुलको टेन्डर केन्द्रले रोकेको छ, त्यो टेन्डर खोल्ने काम होस्। धन्यवाद। मान्य सदस्य श्री भगवती चौधरी। सम्मान्य सभामुख महोदय, सुनसरी जिल्ला दुबी गाउँ विकास तत्कालीन अहिले दुहबी नगरपालिकामा 9 कट्ठा 8 दूर जग्गाको क्षेत्रफलमा रहेको लुनकरण गङ्गादेवी च्यारिटी हस्पिटल, त्यहाँ 2052 सालमा त्यसबेला तत्कालीन युवराज धीराज दिपेन्द्र वीर विक्रम शाहको करकमलबाट उद्घाटित भएको अस्पताल, त्यहाँ धेरै कुराहरू अस्पतालको सहुलियतमा ल्यायो, सामग्रीहरू ल्यायो, तर विगत 28 वर्ष भयो अब अस्पताल भयो उद्घाटन भएको, तथापि पनि 27 वर्षदेखि 1 वर्ष बिचबिचमा रोक्दै त्यसरी सञ्चालन भयो। त्यहाँको जनताले, त्यहाँको समाजले, त्यहाँको दुबीवासीले एक खालको आशा गरेको थियो कि यहाँको स्वास्थ्य सेवा तदारुकताको साथ हामीले सुलभ र सरल तरिकाबाट पाउँछौँ भन्ने, तर त्यो चिज पुरा हुन सकेन। त्यो अस्पताल हाम्रो माननीय अथवा एकदम संसारकै धनी व्यक्तिको सूचीमा पर्ने मान्य विनोद चौधरीजीको पूजनीय मामा बुवाको नामबाट बनेको अस्पताल अहिलेसम्म किन चलेको अवस्था छैन? यो सम्बन्धित मान्य सदस्य श्री भानुभक्त जोशी। सम्माननीय सभामुख महोदय, बदाङ जिल्ला साइपाल गाउँपालिका कि 26 वर्षीय छोरी सङ्गीता रोकायाले सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेकीले छोरी सङ्गीता रोकालाई हार्दिक बधाई दिन चाहन्छु। सभामुख महोदय, आफूलाई राजनीतिक विशेषज्ञ भन्ने भरत दाहालले यही जेठ 6 गते भिडियो बनाएर बदाङ जिल्लाको साइपाल गाउँपालिकाको माझा भन्ने ठाउँमा अमेरिकी सेनाले सैनिक क्याम्प खडा गरेर बसेको स्थानीय प्रशासन सिडिओलाई खबर गर्दा सिडिओले व्यवस्था गरेको र केही नेपाली काङ्ग्रेस हुँ भन्ने स्थानीय गुन्डाहरूले अमेरिकी सेनालाई राख्न सहयोग गरेको भनेर भ्रमपूर्ण समाचार प्रसारण गरेको हुनाले म सबै दाजुभाइ, सबै त्यहाँका जनप्रतिनिधिसँग सोद्धा कहीँ केही नभएको कुरालाई भ्रम पार्ने काम गरिएको र यहाँ गृहमन्त्रीलाई समेत जोडेर चाहिँ भुटानी शरणार्थीको बहानामा सैनिक क्याम्प खडा गर्ने भन्ने भ्रमपूर्ण समाचार प्रसारण गरेको हुनाले यसका पछाडि के लुकेको छ छानबिन गर्न गृह मन्त्रालयको ध्यान आकर्षण गर्छु। धन्यवाद। मान्य सदस्य श्री भीम प्रसाद आचार्य। सम्मान्य सभामुखज्यू, इटरी उपमहानगरपालिका सधैँभरि बाढीको चपेटामा पर्ने ठाउँ हो। त्यहाँ बुढी खोला, टेङ्ग्रा खोला, खेती खोला, सुकुमारी खोला, हक्रा खोला लगायत खोलाहरूले त्यहाँ वर्षामा धेरै ठुलो बाढी त्यहाँ आउने र करोडौँको धनजन क्षति नोक्सान गर्ने त्यहाँ अवस्था हुन्छ। त्यसैले त्यहाँ बुढी खोला माथिदेखि तलसम्मै व्यवस्थित गर्नुपर्ने, टेङ्ग्रा खोलालाई बाइपास बनाएर बुढीमा हाल्नुपर्ने र अन्य खोलाहरू तटबन्ध बाँधेर वर्षको करोडौँ होइन झन्डै अरबको क्षति हुने, त्यहाँ पिपुलको क्षति भए पनि, जनताको क्षति भए पनि त्यो नेपाल राज्यकै क्षति हो र त्यसलाई चाहिँ के भने क्षतिबाट जोगाउनको लागि नेपाल सरकारले भूमिका खेलोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री मनबहादुर गुरुङ। सम्मानीय सभामुख महोदय, काशी जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 13 को मध्य भागबाट बग्दै आएको काउँ खोलाले वर्षेनी ठुलो धनजनको क्षति पुर्याएको छ। पोखराको बाजावरण बजार, काउँ खोला बजार, पाटन बेसी, दुधपोखरी, बस पाग्रा, अन्तर्राष्ट्रिय विमानस्थललाई समेत असर पुर्याउँदै 10,000 हेक्टर धानखेत, काउँ बेसी, गौतमी टारी जस्ता थुप्रै फाँडाहरू डुबानमा परिएको हुन्छ।
त्यसकारण बरसात सुरु भइसक्यो, तुरुन्तै तटबन्ध गरी दिगो संरक्षणको व्यवस्था गरियोस्। अर्को, ई पासपोर्ट लिनको लागि नेपाली जनताले असाध्यै ठुलो शास्ति बेहोर्नु परेको छ। तुरुन्तै ई पासपोर्टको फिल्टर मेसिन सातै प्रदेशको राजधानीमा राख्ने व्यवस्था गरियोस् र इमर्जेन्सी ई पासपोर्ट प्रत्येक जिल्लाको जिल्ला प्रशासन कार्यालयबाट लिने व्यवस्था गरियोस्। सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद। माननीय सदस्य श्री मनिष झा। सम्मानीय सभामुख महोदय, देशमा अहिले सबैतिर चर्चा भइरहेको भ्रष्टाचारको विषय, नक्कली भुटानी शरणार्थीको विषय र त्यसमा हामीले अपेक्षा गरिरहेका केही निर्णयहरू छन्। केही सुनियोजित, केही सेटिङमा गरिएको टेलिभिजन अन्तर्वार्ताहरूले सबै प्रश्नहरूको जवाफ दिँदैन। त्यसले सबै चिज पखालियो भन्ने भ्रम पनि नरहोस्। भ्रष्टाचारको कुरा हामी पटक पटक उठाउँछौँ, विभिन्न फोरमहरूमा उठाउँछौँ र सबैभन्दा अपेक्षा राखेर सदनमा उठाउँछौँ, तर जवाफ आउँदैन। सरकार पक्षले त्यसको जवाफ दिँदैन। मैले यो सदनमा 4 पटक जानकी मन्दिरको टायल र त्यहाँ बिजुली बत्ती जडानमा भएको भ्रष्टाचारको प्रसङ्ग उठाइसके, जवाफ मागिसके, तर सरकारले जवाफ दिँदैन। सत्ता पक्षकै सांसद अनसनमा बस्नुपर्ने बाध्यता अवस्थामा के हामीलाई पनि त्यही सन्देश दिन खोजेको सरकारले कि गएर अनसन बस अनि जवाफ पाउँछौ? त्यो हो भने हामी तयार छौँ। माननीय सदस्य श्री महेन्द्र कुमार राय। सम्मानीय सभामुख महोदय, मध्य प्रदेशका महोत्तरी जिल्लामा धेरै ठुला नदीहरू बगिराखेका छन्। त्यो नदीहरू वर्षेनी खेतीयोग जग्गा कटान गरिराखेका छ, तलतिर चाहिँ डुबान गरेर बाली नाली नष्ट गरिराखेका छ। खास गरी महोत्तरी जिल्ला क्षेत्र नम्बर 4 मा मर्हा नदीले सिमनगर वार्ड नम्बर सोनमा गाउँपालिकाका वार्ड नम्बर 8 सिमनगर सिंहासनी, सोनमा गाउँपालिकाकै वार्ड नम्बर 1, 2 सोनमा गाउँ, खखना र रघुनाथपुर कटानको उच्च जोखिममा छ। त्यस्तै जङ्घा खोलाबाट औरी नगरपालिकाका वार्ड नम्बर 2 फुलबरिया टोल, चेपकट टोल, वार्ड नम्बर 4 कठुवार, कबिलासा, सिद्धिपुर 3, 5। माननीय सदस्य श्री महेन्द्र राय यादव। महेन्द्र राय यादव। माननीय सदस्य श्री महेश कुमार बर्तौला। सम्माननीय सभामुख महोदय, म सरकारको कान र आँखा छ कि छैन भनेर सोध्न उभिएको छु। सभामुख महोदय, यदि सरकारको कान र आँखा छ भने यो सदनमा पटक पटक लम्पी स्किन रोगका बारेमा मान्यज्यूहरूले विषय राख्नुभयो, मैले पनि पटक पटक विषय राखेँ। मकवानपुरमा 200 भन्दा बढी गाईहरू यो रोगबाट मरिसके, 5000 भन्दा बढी गाईहरू सङ्क्रमित छन्। देशका धेरै भागहरूमा यो समस्या छ। पटक पटक भनियो, सरकार सुन्दैन, सरकार देख्दैन। तत्काल यो समस्या समाधानमा, रोग नियन्त्रणमा पीडित गाई पालक किसानहरूलाई क्षतिपूर्ति र राहतको लागि म माग गर्न चाहन्छु। त्यसै गरी केही दिन अगाडि भीषण असिना र हावाहरूले गर्दा मकवानपुर गढी गाउँपालिकाका सबै वडामा लगाएका तरकारी बाली, अन्न बाली र फलफुलहरू तहस नहस भएको छ। जनताको घरहरू पाल चालुङ्गो जस्तो पाल परेको छ। म सरकारलाई आग्रह गर्न चाहन्छु, क्षतिको सङ्कलन गरियोस्, आवश्यक क्षतिपूर्ति र राहतको व्यवस्था गरियोस्। त्यसै गरी मकवानपुर जिल्लाका बकैया, मनरी, थाहा, माननीय सदस्य श्री महेश बस्नेत। सम्माननीय सभामुखज्यू, इलाम जिल्लाको इलाम नगरपालिका वडा नम्बर 7 मा नेपालमा सर्वप्रथम विक्रम सम्वत 1920 सालमा रोपण गरिएको चिया बगान र विक्रम सम्वत 1935 सालमा नेपालमा सर्वप्रथम स्थापना गरिएको चिया कारखाना, त्यस्तै
माई नगरपालिकाको वडा नम्बर 9मा रहेको सोक्तिम चिया बगान र विक्रम सम्वत 1922 सालमा रोपण गरिएको र विक्रम सम्वत 1937 सालमा स्थापना गरिएको चिया कारखाना नेपाल सरकारको स्वामित्वमा रहेको भए पनि हाल निजीकरणको नाममा साङ्घाई नामक निजी कम्पनीलाई 50 वर्षका लागि लिजमा दिइएको छ। त्यसपछि चिया बगान उजाड बनेको छ र देशकै पहिलो र दोस्रो कारखाना खण्डहर बनेका छन्। ऐतिहासिक र पुरातात्विक महत्त्वका कारखाना र यन्त्र उपकरण बेपत्ता पारिएका छन्। यसको खोजी, संरक्षण र दोषीलाई कारबाही गर्न सरकारको ध्यान आकृष्ट गर्दछु। धन्यवाद। मान्य सदस्य श्री माधव सापकोटा। सम्माननीय सभामुख महोदय, चर्चित जुरे पहिरो पीडितहरूको नाममा निजी क्षेत्रबाट सङ्कलित रकम विगत 9 वर्षदेखि रोकेर राखिएको थियो। मन्त्री परिषदको मिति 79 चैत्र 14 गतेको बैठकले सो रकम सम्बन्धित पीडितहरूलाई नै नगदै वितरण गर्ने निर्णयअनुसार गत जेठ 2 गते स्थानीय स्तरमा बागमती प्रदेशका मुख्यमन्त्री माननीय शालिग्राम जमरकटेल, आन्तरिक मामला मन्त्री माननीय गङ्गानारायण श्रेष्ठ समेतको उपस्थितिमा स्थानीय सरकारहरू मार्फत नगद वितरण कार्य सम्पन्न गरेका छौँ। साथै मैले यस गरिमामय संसदमा पटक पटक तातोपानी नाकामा अध्यागमन कार्यालय स्थापना गर्न माग गर्दै आएको थिएँ। हालसालै सरकारले अफिसर 1 जना, नासु 3 जना, खर्दार 1 जना, लेखाको 1 जना र कार्यालय सहयोगी 1 जना गरी 7 जना कर्मचारीहरू व्यवस्था गरी अध्यागमन कार्यालय सञ्चालनमा ल्याएको छ। जनताका मागलाई गम्भीरतापूर्वक लिएर सम्बोधन गरिएकोमा सम्माननीय प्रधानमन्त्री, माननीय गृहमन्त्री, मुख्य सचिव सहित सबै राष्ट्र सेवा कर्मचारीहरू, जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोक, बलेफी, त्रिपुरा, बारबिसे 3 वटा स्थानीय तहहरूसहित सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। लाल सलाम। मान्य सदस्य श्री मानवीर राई। सम्माननीय सभामुख महोदय, विषय सीमा विवादको विषय, त्यसले जनतालाई पर्न गएको समस्याको सन्दर्भमा भन्न लागेको छु। सोलुखुम्बु जिल्लाको लिखुपेके गाउँपालिका वडा नम्बर 5, रामेछाप जिल्लाको उमपुण्ड गाउँपालिका वार्ड नम्बर 1 लिखु खोलाको दुधीले मैदाने भन्ने ठाउँमा नापी भयो, तर जनताले त्यो धनीपूर्जा प्राप्त गर्न सकेका छैनन्। त्यहाँ हाइड्रो बनिरहेका छन्। त्यहाँको हाइड्रोबाट कतिपय उनीहरूले सुविधा लिनुपर्ने त्यहाँको जनता र सोलुखुम्बु जिल्लाको जनता र रामेछापको जनताले त्यो चिजहरू पाइरहेको छैन। यसो भएको हुनाले यो तत्काल समाधान गर्नका लागि सरकार तदर्थ बनोस्, त्यो माग गर्न चाहन्छु। अर्को, सोलुखुम्बु जिल्ला र सोताङ गाउँपालिका र महाकुलुङ हुँदै दोभाने भोजपुर जिल्ला हुँदै तराईका हाम्रा राजधानीहरू र किमाथाङ्काको नाकामा जान सहज हुने बाटो, छोटो दूरीको बाटो कि योभन्दा अगाडि मान्य सदस्य श्री बुक्ता कुमारी यादव। सम्माननीय सभामुख महोदय, धनुषा र सिराहा जोड्ने कमला नदीको पुलको लागि त्यहाँ जनकपुरदेखि 20 किलोमिटर पूर्वमा रहेको छ धनुषा र सिराहाको बिचमा। त्यहाँ रामघाट छ, एकदमै धार्मिक स्थल रामघाट। त्यहाँ दिनहुँ हजारौँ मान्छेको आवत जावत हुन्छ धनुषाबाट सिराहा। त्यो बिचमा पर्ने गाउँहरू बालाबाखर, बेमर्खी, पटेरबा सबैलाई देखिन् सबै। र पारी सिराहामा चिकना, भेरिया, डरौल सबै त्यहाँ एक गाउँदेखि अर्को गाउँमा जानको लागि, वारिपारी जानको लागि 18-20 किलोमिटर एकदम टाढा पुगेर अनि त्यसपछि वल्लो पल्लो गाउँमा पुगिन्छ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, त्यो कमला नदीको पुलमा अहिले। मान्य सदस्य श्री मेनका कुमारी पोखरेल। सम्माननीय सभामुख महोदय, ज्येष्ठ नागरिकहरू हाम्रो आदर्श प्रेरणाका स्रोत हुनुहुन्छ, तर सामुदायिक अस्पतालहरू वा भनौँ नेपालका ठुला अस्पतालहरूमा हामीले गएर हेऱ्यौँ भने ज्येष्ठ नागरिकहरूको बिचल्ली छ। उपचार गर्न आएका ज्येष्ठ नागरिकहरू उभिन नसकेर न बस्ने ठाउँ छ, न उहाँहरूलाई कुनै सुविधा छ। त्यसो भएको हुनाले म सभामुख मार्फत
ज्येष्ठ नागरिकहरूलाई उपचारको सुविधाका निम्ति छुट्टै कक्षको व्यवस्था गरी सहुलियत प्रदान गर्नको निम्ति जोडदार माग गर्दछु। त्यसै गरी किसानहरूले आफूले गरेको खेतीको मूल्य नपाएर खेतमै सुकाउनु पर्ने स्थिति रहेको छ। त्यस्ता किसानहरूलाई सुविधा दिन सरकारसँग माग गर्दछु। धन्यवाद। मान्य सदस्य श्री मैना कार्की। सम्माननीय सभामुख महोदय, विदेशमा रोजगारीको खोजीमा जाने आज पासपोर्ट बनाउने ठाउँमा ठुलो सङ्ख्यामा युवाको लाइन देख्छु। गाउँमा जान्छु, सहरमा जान्छु, ठुलो जनशक्ति भएको बेरोजगारका कारणले युवा कुलतमा फँसेको देख्छु। हामी सुन्छौँ कहिले कुन ठाउँमा महिलाहरूको अस्मिता लुटेको, बलात्कारका घटना भएको सुन्छौँ। हाम्रो देश बस्ती बस्तीमा महिलाहरू श्रीमान र घर परिवारबाट घरेलु हिंसामा परेको देख्छौँ। यो देशमा व्यवस्था फेरियो, आज नागरिकको अवस्था फेर्न सकेन। त्यसैले सरकार हरेक युवालाई देशभित्र रोजगार पाउने व्यवस्था गरोस्। महिलालाई अस्मिता लुट्ने, बलात्कार गर्ने जस्ता जघन्य अपराध रोक्न, महिलाहरू स्वतन्त्र रूपले बाँड्न पाउने अधिकार, कमाएर आत्मनिर्भर हुन, स्वतन्त्र भएर बन्ने, घरेलु हिंसा रोक्न यो देशभित्र वातावरण बनाइयोस्। अपराधीलाई कडाभन्दा कडा कारबाही होस्। अबदेखि हामी यस्ता घटना ठुलो हेर्न सुन्न नपरोस्। सभामुख मार्फत नेपाल। मान्य सदस्य श्री मङ्गल प्रसाद गुप्ता। सम्माननीय सभामुखज्यू, कपिलवश निर्वाचन क्षेत्र नम्बर 3बाट उखुको खेती गर्ने किसानहरू माइती घर मण्डलामा अनसनमा बसेका छन्। उहाँहरूको पीडा छ। आर्थिक वर्ष 2071-72 नेपाल सरकारले 25 रुपैयाँ प्रति क्विन्टल उखु किसानलाई अनुदान दिने घोषणा गरेका थियो। सबै किसानको अनुदान 2 करोड 48 लाख हुन्छ। यसै वर्ष देशभरिका किसानले अनुदान पाए, तर यिनीहरू अनुदान पाएनन्। यसका लागि निरन्तर दौडधुप कृषि मन्त्रालय, गृह मन्त्रालय आदि मन्त्रालय तथा मन्त्री परिषदमा गर्दाखेरि अनुदान दिने निर्णय समेत भएको छ। अब यस अर्थमन्त्री मन्त्रालयको भनाइअनुसार पैसा उद्योगीले बाँड्नका लागि लगिसकेको छ, तर उद्योगीले भन्छ हामी पैसा ल्याएका छैनौँ भने उक्त रकम कहाँ गयो पत्ता लाग्न सकेन। सो उक्त रकम कहाँ छ पत्ता लगाई किसानलाई वितरण गर्न माग गरेका छन्। मान्य सदस्य श्री मन्जु शर्मा अन्सारी। सम्माननीय सभामुख महोदय, मलाई बाध्यता भएर म फेरि नागरिकताको सम्बन्धमा बोल्न लाग्छु। यो के भन्छन् भने अस्ति प्रधानमन्त्रीको जुन बोली सुन्यो त्यसमा गोलमटोल जस्तो लाग्यो नागरिकताको विषयमा। नागरिकता आज नेपालमा यति जटिल भएको छ कि बिना नागरिकताको एउटा खुट्टा पनि कसैले सार्न सक्दैन। ब्याङ्कमा खाता खोल्न चाहियो नागरिकता, पढ्नलाई चाहियो नागरिकता, मरेपछि चाहियो नागरिकता, बाँच्नुन्जेल चाहियो नागरिकता। नागरिकतालाई यति जटिल छ कि मान्छे बाध्यता छ नागरिकता चाहिनको लागि। अरे यति जनताहरू जो यस देशमा जन्मेका छन्, जन्मसिद्धको नाताले बच्चा जन्मिने बित्तिकै त्यो नेपाली हुन्छ। जुन देशमा जन्मिन्छ त्यो देशको नागरिक हुन्छ। त्यसले त स्वतः जन्मिने बित्तिकै जन्मसिद्धको नाताले त्यो नेपाली नागरिक हुँदाहुँदै पनि आज उसलाई नागरिकता पाइरहेको छैन। बच्चाहरू त्राही गरिरहेका छन्, पढ्न पाइरहेको छैन। यो कस्तो विडम्बना हो सर यो चाहिँ यो देशमा। त्यस कारणले म के भन्छु, यो नागरिकताको समस्यालाई छिटोभन्दा छिटो मान्य सदस्य श्री योगेन्द्र मण्डल। सम्मान्य सभामुखज्यू, बाकसमा भएको लासको बारेमा सरकार साह्रै नै संवेदनहीन देखिँदै आएको छ। जब त्यही व्यक्ति लास हुनुभन्दा अगाडि उसले पठाएको रेमिटेन्समा हामी माननीयहरू सरकार साह्रै नै गौरव गर्छौँ र
जब ऊ लासमा परिणत हुन्छ, त्यो लास पाउनलाई उसका परिवार महिनौ कुर्नुपर्ने स्थिति छ। त्यही कुरामा त्यहाँ हाम्रा ती देशमा भएका हाम्रा नियोग वा राजदूतावास कानमा तेल हालेर बसेको बुझिन्छ। त्यसकारण म सरकारलाई जोडदार माग गर्दछु, अब उपरान्त जब ती नेपाली दाजुभाइ जब बाकसको लासको रूपमा परिणत हुन्छ, त्यो लास उसको परिवारले चाँडोभन्दा चाँडो पाओस् भन्ने प्रबन्ध गरोस् भन्ने जोडदार। मान्य सदस्य श्री योगेश कुमार भट्टराई। सभामुख महोदय, हिजो मे 22 अन्तर्राष्ट्रिय जैविक विविधता दिवस। औद्योगिक राष्ट्रहरूबाट भएको व्यापक कार्बन उत्पादन, प्राकृतिक विनाश, तीव्र गतिमा बढेको तापक्रमका कारणले प्रकृति र जीवजन्तु सङ्कटमा पर्दै गएका छन्। त्यसको सबैभन्दा बढी असर हिमालमा परेको छ। अतिवृष्टि, अनावृष्टि, बाढी पहिरो, प्राकृतिक प्रकोपले जलवायु परिवर्तनको पीडित राष्ट्र नेपाल हुन पुगेको छ। जलवायु परिवर्तन सम्बन्धी प्रारूप महासन्धि पेरिस कन्भेन्सनले नेपाल जस्ता पीडित राष्ट्रहरूले क्षतिपूर्ति पाउनुपर्ने व्यवस्था छ। क्षतिपूर्ति यो हाम्रो अधिकार हो। UN क्लाइमेट चेन्ज कन्फरेन्स अफ द पार्टिज कोप जस्ता मञ्चहरूमा प्रभावकारी उपस्थिति गर्न, नेपालले पाउनुपर्ने क्षतिपूर्तिका लागि लबिङ गर्न, अन्तर्राष्ट्रियकरण गर्न हाम्रा मुद्दाहरूलाई र समग्रतामा क्लाइमेट जस्टिसको निम्ति लबिङ गर्न र प्रभावकारी भूमिका खेल्न र नेपालका तिनै तहका सरकारहरूको बिचमा, निजी क्षेत्र, समुदायको बिचमा कार्यगत समन्वय गरी काम गर्न र हिमालहरू जोगाउन सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। अन्तमा अन्तर्राष्ट्रिय जैविक। मान्य सदस्य श्री रघुजी पन्त। सभामुख महोदय, आज बडा एउटा कुराको चर्चा छ। नेपाली पाठ्यक्रम कक्षा 10 को, त्यसमा डाक्टर सन्दुक रोहितको बारेमा लेखेको 8 पृष्ठको जीवनी पढाइन्थ्यो। त्यो पाठ्य पुस्तकबाट हटाइयो र त्यसलाई भाँचेर कता कता 6मा 8को साइन्समा केमा राख्यो। डाक्टर सन्दुक रोहितको जीवनी उहाँको कारणले हाम्रो देशको इज्जत बढेको छ। त्यो जीवनी पढाउन आवश्यक भएर राखेको थियो। किन त्यो जीवनी हटाइयो? म शिक्षा मन्त्रीले यसबारेमा स्पष्ट जवाफ दिनुहोस् भन्ने चाहन्छु। अर्को कुरा सभामुख महोदय, कालीकोटको 50 झरना गाविसमा जहाँ प्रधानमन्त्रीको पार्टीले चुनाव जितेको छ, त्यहाँ 6 देखि 8 कक्षासम्मको पाठ्यक्रममा सशस्त्र द्वन्द्व, माओवादी जनयुद्धबारे, त्यसको सकारात्मक प्रभावबारे विभिन्न अध्याय राखेर कोर्सबुकमा राखिएको छ। यो काम कसैले पनि नगरौँ। एमाले झापा विद्रोहबारे, काङ्ग्रेसले 18 सालको सशस्त्र सङ्घर्षबारे, राप्रपाले पञ्चायत र राजतन्त्रबारे कोर्सबुकमा राख्न थाल्यो भने आफूले। मान्य सदस्य श्री रणकुमारी बलमपाकी मगर। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 80-81 को यो बजेट विनियोजन भइरहँदाखेरि राष्ट्रिय गौरवका योजना, ठुला योजना र डिपिआर तयार भएका योजनाहरूलाई बजेट विनियोजन गरियोस् भनी म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी सुनकोशी मरिन डाइभर्सनको बजेट नकटाइयोस् भनेर पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिकाको खनिया खर्क, रानी खोला, धापा चौकी सडक पिच रोकिएको छ। यसपालि बजेट विनियोजन गरी पिच गरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री रन्जु कुमारी झा। सम्माननीय सभामुख महोदय, भनिन्छ लोकतन्त्रको आधार सुशासन हो, तर सुशासनकै अभाव छ देशमा। तीनटै तहको सरकारमा जनता सुशासन पाइराखेका छैन। सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकार तीनटै तहमा सुशासनको जुन अभाव छ, जनता जुन त्यसबाट पीडित छ, त्यो कहिले सुशासन प्रत्याभूति गर्न सकिन्छ जनता। खास गरेर स्थानीय तहलाई हामी भन्दा के भन्छ भने तपाईँको केन्द्रै तहमा त यस्तो सुशासन छ कि ठुला मान्छेहरू त्यस्ता अपराधमा पर्दैछ। अब के सम्झाउने के भन्ने तलको तहलाई। त्यसकारण अबको दिनमा सुशासनलाई प्रत्याभूति जनतालाई गराउनलाई सरकार यदि लागेन भने हाम्रो लोकतन्त्र नै खतरामा पर्ला कि हाम्रो यो संसदीय प्रणाली नै खतरामा पर्ला कि त्यतातिर पनि सरकारलाई गम्भीर गराउन सभामुख मार्फत
गम्भीर गराउँछु। त्यस्तै अस्ति 7 गतेको हाम्रो यो नीति तथा कार्यक्रमको वक्तव्यमा हाम्रा पूर्व प्रधानमन्त्रीज्यूले एउटा मान्य सदस्य श्री रमा कोइराला पौड्याल। सम्माननीय सभामुख महोदय, नेपालको संविधान 2072ले श्रमिकको लागि योगदानमा आधारित सामाजिक सुरक्षा मौलिक हकमा व्यवस्था भए अनुसार ऐन बनिसकेको छ। ऐन बनेर कार्यान्वयन हुन सुरुवात भएको छ। म सभामुख ज्यू मार्फत सम्बन्धित निकायसँग सोध्न चाहन्छु, 2075 सालदेखि सुरु भएको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा 2080 साल वैशाख मसान्तसम्म कति प्रतिष्ठानहरू सूचीकृत भएका छन् र कति पैसा कोषमा जम्मा भएको छ। त्यस्तै 2079 चैत 8 गतेदेखि सूचीकृत हुने प्रक्रिया अन्तर्गत वैदेशिक रोजगारमा जानुभएका कति श्रमिकहरूले त्यो कोषमा सूचीकृत हुनुभएको छ। साथै 2080 वैशाख 1 गतेदेखि सुरु भएको अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई कुन प्रक्रियाबाट सूचीकृत गरिँदैछ र हालसम्म कति सूचीकृत हुनुभएको छ। सत्य मान्य सदस्य श्री राजु थापा। सम्मान्य सभा महोदय, सन् 1979 मा युएनडिपीले तयार पारेको बृहत गुरु योजना अन्तर्गत गण्डकी प्रदेशको स्याङ्जा जिल्ला आँधीखोला हाइड्याम यो नेपाल विद्युत प्राधिकरण र जाइकाले संयुक्त रूपमा पनि यसलाई अध्ययन गरेको छ। सभा महोदय, यो आँधीखोला हाइड्यामबाट करिब 260 मेगावाट जलविद्युत उत्पादन हुन सक्छ। सभा महोदय, त्यस्तै यो हाइड्याम बनाउँदाखेरि करिब 32 किलोमिटर लामो जलाशययुक्त ताल पनि निर्माण हुन्छ। सभा महोदय, यो जलविद्युत र पर्यटनका हिसाबले महत्त्वपूर्ण योजना रहेकाले र यो प्रदेशकै एउटा प्रदेश स्तरको गौरवको एउटा चाहिँ योजना रहेका कारणले नेपाल सरकारको यसमा ध्यान जाओस् र यसलाई निर्माण गर्ने कुरामा तत्काल अगाडि बढाउनको निम्ति म सम्मान्य सभा महोदय मार्फत सम्बन्धित निकायको ध्यान गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। मान्य सदस्य श्री राजेन्द्र कुमार राई। सम्मानीय सभामुख महोदय, यो सरकार उल्टो काम गर्छ, म छक्क पर्छु। धनुटा जनता त्यही भन्दैछन्, सामाजिक न्यायको निम्ति लोकतन्त्रको निम्ति 35-36 सालमा छिन्ताङमा जम्मा 16 जना मान्छेहरूको ज्यान गयो। त्यसबेला तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा हुनुहुन्थ्यो। त्यहाँ शहीद प्रतिष्ठान छिन्ताङमा एउटा बनेको छ। पहिला सरकारले सधैँ रूपमा त्यो प्रतिष्ठानलाई सहयोग गर्दै आएको छ। अहिले सरकारले उल्टो काम गरेछ। अहिले सूर्यबहादुर प्रतिष्ठानमा नाममा चाहिँ करोडौँ पैसा दिइरहेको छ। यो सरकार सामाजिक न्याय र लोकतन्त्रको निम्ति लड्नेको निम्ति दिने कि मार्नेको निम्ति दिने, यहाँका प्रश्न गम्भीर रूपमा उठेको छ। म यो सरकारलाई चुनौती दिन चाहन्छु, भन्न चाहन्छु, यसरी बेठी काम गर्न हुन्छ? दुनियाँले देख्यो, दुनियाँले भन्यो, आज तमाम शहीदको नाममा कुरो उठिरहेको छ। प्रधानमन्त्रीले बारम्बार भनिराख्नु भएको छ, यो सरकारले उल्टो काम गरेर आज मार्ने मान्छेहरूलाई सहयोग गरिरहेछ। यसको निम्ति म धनकुटाको प्रतिनिधि भएको हुनाले यो सरकारको खेद व्यक्त गर्न चाहन्छु। यस्तो नाजायज काम गर्नका निम्ति म सरकार। मान्य सदस्य श्री राजेन्द्र बजगाई। सभामुख महोदय, सरकारलाई प्रश्न छ, 72 सालमा भत्किएको एकीकरण सम्राट पृथ्वीनारायण शाहको दरबार कहिले जीर्णोद्धार हुन्छ? नेपालका सबै सुरक्षा निकायका सकल जवान र दर्जाका आवास स्तरोन्नति कहिले हुन्छ? यहाँ बजेट विनियोजन गरियोस्। बुढी गण्डकी बन्छ, भ्याली डुब्छ, अडिट हुँदैन, बजेट विनियोजन गर्न हुँदैन भन्ने कारणले गर्दाखेरि स्थानीयहरू मारमा परेका छन्। धन्यवाद। जय नेपाल। मान्य सदस्य श्री रामकुमार राई। सभामुख महोदय, उज्यालो खोटाङ्गे जनताको घर घरमा केन्द्रीय विद्युत तीव्र गतिले विस्तार होस्, ठेक्का भई काम ढिलासुस्ती भएको योजनाहरू मध्य पहाडी लोकमार्ग, सडक, पुलहरू, गाईघाट, फोक्सिङटार, मौरे सडक, धापलाङ पुल सडक, बङ्सिला घाट पुल सडक,
के कारणले ढिला भएको सरकारलाई म प्रश्न गर्न चाहन्छु। हलेसी क्षेत्रको लिफ्टिङ खानेपानी आयोजना कहिले सम्पन्न हुन्छ र हलेसी क्षेत्रका जनताले कहिले खानेपानी पाउँछ, मेरो प्रश्न छ। धन्यवाद। माननीय सदस्य श्री रामकृष्ण यादव। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीजीको केही दिनपछि भारत भ्रमण हुन गइरहेको छ। धनुषाको महेन्द्रनगर राजमार्गको पोर्ताहा हथमुण्डादेखि इनरवा गाउँ र भारतको सिमानासम्म कमला नदीको दुवै किनाराको पक्की तटबन्ध गर्ने सम्झौता नेपाल सरकार र भारत सरकारको बिचमा गरियोस्, जसले गर्दा धनुषा र सिराहाको नागरिकहरूलाई कमली नदीमा आउने बाढीबाट वर्षौँदेखि जनधनको ठुलो क्षति हुँदै आएको छ, त्यसबाट जोगिन्छ। त्यसै गरी अब खेती गर्ने समय आइसकेको छ। उत्पादन बढाउन मलको भूमिका महत्त्वपूर्ण हुन्छ। मलले उत्पादन बढाउँछ। हामीलाई करिब 21 लाख मेट्रिक टन मलको आवश्यक हुन्छ, तर हामीले 3-4 लाख मेट्रिक टन मल मात्र किसानलाई दिइरहेका छौँ, त्यसले बालीलाई 1 छेउ पनि हुँदैन। त्यसका लागि सरकारले बजेट वक्तामा नै कुन प्रदेशलाई कति मल उपलब्ध गराउनु तोक्नु पर्यो र मलको व्यवस्था तत्कालै गर्नु पर्यो भन्ने कुराको सामान्य सभामुख महोदय माध्यमबाट म सरकारलाई आग्रह गर्न चाहन्छु। वैशाख 5 गते मन्त्री परिषदको बैठकले किता काठ खुलाउने निर्णय गरेको थियो, अद्यपि। माननीय सदस्य श्री रामनाथ अधिकारी। सम्मान्य सभामुख महोदय, धादिङ बेसीदेखि सुनला बजार फोसे टार नुवाकोट जोड्ने सडक जम्मा 32 किलोमिटर छ। 72-73 सुरु भएको त्यो सडक भर्खर 8 किलोमिटर मात्रै कालो पत्रेको लागि काम हुँदैछ। बाँकी 23-24 किलोमिटर सडक तत्काल आउँदो 80-81 को बजेटमा व्यवस्थापन हुनका लागि सम्बन्धित निकायको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी धादिङ जिल्लाको उत्तरी क्षेत्र जोड्ने किन्ताङ खोलाले 3 गाउँपालिकाको 14-15 वटा वडामा असार लागेपछि आवत जावत बन्द हुन्छ। नागरिकता लिनका लागि पनि नुवाकोट रसुवा हुँदै आउनुपर्ने परिस्थिति छ। तत्काल उक्त ठाउँमा बेली ब्रिजको व्यवस्था गरियोस् भन्ने माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री रामशंकर यादव। सामान्य सभामुखज्यू, हाम्रो सिराहा जिल्ला क्षेत्र नम्बर 1 का बलान नदी पर्छ। त्यो नदी यति कटान गरिसकेको छ कि 10 वटा गाउँ यसपालि विस्थापित हुने अवस्थामा छ, जबकि पञ्चायत व्यवस्थादेखि नै कृषि प्रधान देश नेपाललाई भन्छ, तर आजसम्म कृषकलाई न सिँचाइ न मल न बिउको व्यवस्था भएको छ। आज त्यो किसानहरू घरविहीन हुन गइराखेको छ। त्यसकारण अविलम्ब बलान नदीको नियन्त्रण गर्नको लागि र लाहान नगरपालिकाको लाहान बजार जुन बसेको छ त्यो खुटी नदीको किनारमा छ, त्यो खुटी नदीको पनि एकदमै जरुरी भइसकेको छ नियन्त्रण गर्नको लागि। त्यसकारण सामान्य सभामुख मार्फत यस सरकारलाई म अनुरोध गर्न चाहन्छु कि बलान नदी नियन्त्रण, खुटी नदी नियन्त्रण, झिरझिरे नदी नियन्त्रणको। माननीय सदस्य श्री रामहरि खतिवडा। सभामुख महोदय, यो लम्पी स्किन रोग ओखलढुङ्गामा पनि पुगिसक्यो। सुनकोशी, चम्पादेवी, मानेभन्ज्याङ गाउँपालिकामा धेरै गाई बस्तुहरू यसको रोगले बिरामी भएर मरेका छन्। सरकारले छिटोभन्दा छिटो औषधि पुर्याउने र उपचारको व्यवस्था गरोस्। यसमा सत्ता पक्ष प्रतिपक्ष दुवै मिले जस्तो लाग्यो सभामुख महोदय। अनि यो शून्य समयलाई 0 समयका रूपमा होइन, यसको नामाकरण परिवर्तन गरियोस् र मन्त्रीले शून्य समय भन्ने राखियोस्, नभए यो 0 नै हुने भयो। यसमा सबैको ध्यान जाओस्। संसदीय सुनवाई समिति नहुँदा, प्रधान न्यायाधीश लगायत न्यायाधीशको नियुक्ति नहुँदा देशमा 1,68,000 मुद्दाहरू सुनवाई नभएर थाती छन्। छिटोभन्दा छिटो प्रधान न्यायाधीशको नियुक्तिको प्रारम्भ गरियोस्। धन्यवाद। माननीय सदस्य श्री रुक्मिणी राणा बराइली। सम्माननीय सभामुख महोदय,
हामीले सुन्दै आयौँ, भन्दै आयौँ, हाम्रो देश कृषि प्रधान देश हो। हामी कृषिमा आत्मनिर्भर छौँ। अब बर्खा सुरु भइसक्यो, किसानले खेती लगाउने समय आइसक्यो। त्यसकारण सभामुख महोदय, यस वर्ष किसानले समयमा बिउ पाइएन, रासायनिक मल पाइएन भनेको सुन्न नपरोस्। सरकारको ध्यान यसतर्फ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरी सम्माननीय सभामुख महोदय, संविधानको धारा 257मा संवैधानिक आयोग सम्बन्धमा उल्लेख भएअनुसार 7वटा नै प्रदेशमा राष्ट्रिय दलित आयोगको कार्यालय स्थापना गर्ने भन्ने कुरा उल्लेखित छ, तर व्यवहारमा कार्यान्वयन भएको छैन। त्यसकारण संविधानले दिएको अधिकारलाई सङ्कुचित गर्ने काम नगरियोस्, कार्यान्वयनतर्फ अगाडि बढाइयोस् भनिकन सम्मानित सदन मार्फत सम्मानित मान्य सदस्य श्री रूपा शोषी चौधरी। सम्माननीय सभामुख महोदय, जेठ 7 गतेको अर्थपथमा एउटा समाचार पढेँ। कृषि बिमा पोलिसी जारी नहुने दाबी पनि स्थगन भन्ने छ। निर्जीवन बिमा कम्पनीहरूले कृषि बिमाको दाबी बापत सरकारबाट पाउनुपर्ने भुक्तानी नपाएपछि पोलिसी नै बन्द गर्ने समाचार छ। के यो साँचो हो? यो साँचो हो भने त किसान मारमा परेन र? अहिले किसानहरूको कृषि बिमा केवल बैंकिङ कारोबारको लागि मात्र भइरहेको बुझिन्छ। किसानले दाबी भुक्तानी पाएका छैनन्। यसको गाँठो किन र कहाँ परेको छ यथाशीघ्र फुकाउनु पर्यो भन्दै सभामुख महोदय मार्फत सरकारको ध्यान आकृष्ट गराउँछु। धन्यवाद। मान्य सदस्य श्री रेखा यादव। सभामुख महोदय, कहिलेसम्म श्रम शोषण गर्ने सरकार यो गुहार विद्यालय कर्मचारीको हो। विगत लामो समयदेखि अन्यायमा परेका नेपाल विद्यालय कर्मचारीका परिषद अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव, आन्दोलनकारी समितिहरूका मेम्बरहरू मेरो निवाससम्म आइपुग्नुभयो र उहाँहरूको पीडा सुन्दाखेरि मलाई पनि भक्कानो लागे, रौँ जस्तो पनि लाग्यो। किनभने उहाँहरूले अहिलेसम्म झिनो अनुदानबाट सेवा पुर्याउँदै आउनुभएको छ। स्कुलमा विद्यालयमा जाँदाखेरि टाई सुट लाएर जाने, तर खल्तीमा पैसा पनि नहुने। यस्तो अवस्था, यस्तो पीडा बोकेर उहाँहरूले विद्यालयमा जुन सेवा पुर्याइरहनु भएको छ, उहाँहरूलाई म सलाम गर्दछु र यो सरकारलाई सोध्न चाहन्छु, किन यस्तो निरीह, उहाँहरूप्रति किन यस्तो अन्याय, किन उहाँहरूले तलब भत्ता नपाउने, किन सुविधा नपाउने। अहिले बन्दै गरेको बजेटमा उहाँहरूको तलब भत्ताहरू छुट्याइयोस्, उहाँहरूको लागि दरबन्दी बनाइयोस्। मान्य सदस्य श्री रोशन कार्की। सभामुख महोदय, ललितपुर जिल्लाको 15 नम्बर वडा 3 नम्बर क्षेत्रमा महेन्द्र आदर्श विद्यालय छ। त्यो विद्यालयको करिब 20-21 रोपनी जग्गा छ। त्यो जग्गा मध्येबाट सेलवेरी डिपार्टमेन्ट सब खडा गरिएको छ। त्यो विद्यालय एउटा पार्टीको कब्जामा छ सभामुख महोदय, र त्यो विद्यालयमा पार्टीका भर्ती केन्द्र बनाइएको छ। प्रिन्सिपल पनि आफ्नै मान्छे राखिएको छ र त्यो जग्गा पनि त्यो पार्टीले कब्जा गर्ने स्थितिमा छ। तसर्थ म शिक्षा मन्त्रीज्यूलाई सभामुख मार्फत शिक्षा मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु, तत्कालै त्यो महेन्द्र आदर्श विद्यालय त्यो पार्टीको कब्जाबाट मुक्त गरियोस् र त्यहाँ सेलवेरीको आम्दानी पनि त्यहाँका बालबालिकाको लागि खर्च गरियोस्, गुणस्तरीय शिक्षाको उपयोग गरियोस्। धन्यवाद। मान्य सदस्य श्री लक्ष्मी तिवारी। सम्मानीय सभामुख महोदय, सरकारले ल्याएको नीति तथा कार्यक्रममा राज्यले जनताको पक्षमा ल्याएको महत्त्वपूर्ण कानुनको व्यवहारिक प्रयोग राज्यप्रति जनताको विश्वास जगाउने, जनताले सुशासनको अनुभूति गर्ने, सूचनाको हकको कार्यान्वयनको जोड दिने कुनै योजना आउन सकेको छैन। सभामुख महोदय, यो कानुनको व्यावहारिक रूपमा प्रयोग गरी सार्वजनिक निकायमा सूचना दिने वातावरण भएको भए देश अहिले भ्रष्टाचारको कुचक्रमा पर्ने थिएन होला। सभामुख महोदय, धन्यवाद। मान्य सदस्य श्री लीला देवी बोखिम लिम्बू।
सम्मानीय सभामुख महोदय, हिमाली पहाडी जिल्ला ताप्लेजुङमा कर कार्यालय नभएको कारणले गर्दा महँगी कर तिर्नको लागि जनता बाध्य छन् र सम्बन्धित जिल्लामा कर चुक्ता गर्नको लागि व्यवस्था गरियोस् भनेर म यस सम्मान्य सभामुख मार्फत नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरेर 756 मेगावाटको तम्मर हाइड्रो पावर चाइनिज कम्पनीले हात झिकिसकेको भनेको छ। त्यो हाइड्रो पावर सञ्चालन गर्नको लागि नेपाल सरकारले चाँडोभन्दा चाँडो निर्माण कार्य सुरु गराइयोस् भनेर म नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। मान्य सदस्य श्री लीलानाथ श्रेष्ठ। सम्मानीय सभामुख महोदय, हामी देश विकासको लागि तपाईँको पहाडलाई तराईसँग जोड्न चाहन्छौँ, तराईलाई पहाडसँग जोड्न चाहन्छौँ। त्यसै अन्तर्गत गोलबार नगरपालिका सिराबाट मदन भण्डारी राजमार्गलाई हामीले जोड्ने उद्देश्यको साथ पहाडसँग जोड्नका लागि काम अगाडि बढाएका छौँ। 80वटा राष्ट्रिय राजमार्गमध्ये त्यो राजमार्ग हो, तर त्यो राजमार्ग 3 वर्ष भइसक्यो, त्यसमा न्यून बजेट गइरहेछ। त्यसरी त्यो राजमार्ग चाहिँ बन्नलाई धेरै वर्ष लाग्छ। त्यसैले सरकारले त्यस्ता राजमार्गहरूलाई प्राथमिकता दिएर अगाडि बढाउनुपर्छ भनेर म जोरदार माग गर्न चाहन्छु। साथै राज्यले के गरिरहेछ भने कुनै नयाँ योजना दिने, 1-2 वर्ष पैसा दिने, फेरि त्यसलाई ब्लक गर्ने। राज्यको लगानी लागिसकेपछि त्यसलाई त कन्टिन्युटी गर्नु पर्यो। हामीले 50 बिघा जग्गा दिएर गोलबार नगरपालिका लालपुरमा एउटा खेल स्टेडियमको लागि 62 करोडको लागतमा काम सुरु गर्यो। सरकारले 1.5 माननीय सदस्य श्री लेखनाथ दाहाल। सम्मान्य सभामुख महोदय, सिन्धुली जिल्लाको मरिन र कमलाखुङ क्षेत्रमा चुरे हुँदै बग्ने खहरे करिब 50वटा छन्। उत्तरी क्षेत्रमा बग्ने खहरे जसले वर्षायाममा हजारौँ बिघा जमिनलाई, उब्जनीयोग्य जमिनलाई बगरमा परिणत गरेको छ। उब्जनीयोग्य जमिनलाई बगरमा त परिणत गरेको छैन सभामुख महोदय, त्यो कमला नदी र मरिन क्षेत्रको मरिन नदीको सतह उठ्न गइकन अरू हजारौँ बिघा जमिन कटान गरेर जनता सुकुम्बासी बन्ने स्थिति पैदा भएको छ। म सम्मानीय सभामुख मार्फत नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, खहरे नियन्त्रणको व्यवस्थित योजना र आवश्यक बजेट सँगसँगै खहरेबाट बगेर आएको ढुङ्गा गिट्टी बालुवा जो हामीले ल्याब टेस्ट पनि गर्नु पर्दैन, गुणस्तरीय ढुङ्गा गिट्टी बालुवा जो एउटै खहरेबाट करोडौँको राजस्व उठाउन सकिन्छ, तसर्थ चाहिँ यो चोरी निकासीलाई बन्द गरेर आवश्यक चाहिँ कानुनी प्रक्रिया पुरा गरिकन करोडौँ राजस्वको दायरामा ल्याउने गरिकन ढुङ्गा गिट्टी बालुवा निकासीको निम्ति पनि म सभामुख मार्फत। मान्य सदस्य श्री रणेन्द्र बराली। सम्मानीय सभामुख महोदय, वरिष्ठ साहित्यकार पारिजातले नैकापकी सर्किने भन्ने कथा लेखेकी थिइन्। दलितको दुःख कथा। त्यही गाउँ नैकापको व्यथा हो। दलित बाहुल्य त्यो बस्तीमा 300 रोपनी भन्दा बढ्ता जग्गाको आजसम्म लालपुर्जा छैन। ती मान्छेहरू बसेको सयौँ वर्ष भयो, 7-8 पुस्ता बितिसक्यो। यो राणाकालदेखि अहिलेसम्म कति सरकार आए, कति गए, तिनीहरूलाई केही पनि भएन। तिनीहरूको जग्गाको लालपुर्जाको विषयमा भूमि सुधार व्यवस्था भयो, सुकुम्बासी आयोग भयो, भूमि सुधार व्यवस्थाका विभिन्न निकायहरू गठन भए, तर तिनीहरूले आफ्नो लालपुर्जा अहिलेसम्म पाउन सकेका छैनन्। त्यसकारण उनीहरू जग्गा राखेर ऋण झिक्न पाउँदैनन्, किनबेच गर्न पाउँदैनन्। त्यसरी दलित बाहुल्य बस्तीहरूमा यसरी जग्गा धन प्रमाणपत्र नपाएका थुप्रै ठाउँ छन्। म सभामुख मार्फत त्यस्ता दलित बस्तीको